महान बाबुहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर अतिथि ज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र मिलेसम्म अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार उत्तम कुमार पोखरेलज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। के गर्दै हुनुहुन्छ हिजो आज? यस्तै गम्भीर छ, सेवानिवृत्त जीवन डुल्दै हिँड्दै आनन्द छ। साहित्यमा लागेपछि साहित्यमा लागिया छ, साहित्य रसमा चाहिँ हराउँछु, जो सकेको जो जानेको छु कुर्दै कुर्दै बस्छु। साहित्यमा चाहिँ कहिलेदेखि लाग्नुभयो? यो 6 वर्ष सायद अनुमान होला ए अगाडिदेखि। एउटा चेलीको चाहिँ लेख 1 महिना नियमित आयो ए उनको लेख पढ्दाखेरि दिल नै हर्षित हुने अनि कमेन्ट र लाइक गर्न थाले। सुरुमा सुरुको कुरा हजुर ए कमेन्ट र लाइक गर्न थाले उनको रचनालाई अनि प्रशंसा गर्न थालिन् मैले कमेन्ट गरेकोलाई अनि त्यहाँबाट म हर्षित भएँ। हो म पनि लेख्न सक्छु कि क्या हो भनेर। साहित्य भने यस्तो रहेछ, साहित्य रचना भए पहिले साहित्य भनेको स पनि मलाई मन पर्दैन। बच्चातिर लेख्नु भएन? कहिले लेखिनँ मैले। त्यसपछि यो हाम्रो एकजना नाउँ बिर्सेँ अहिले, उनको केही मुक्तक र शेरहरू भन्ने पेजमा म आबद्ध भएँ। अनि त्यस 6 वर्ष पहिलाको पहिलाको कुरा अनि मुक्तक लेख्दै पोस्ट गर्दै मुक्तक लेख्दै पोस्ट गर्दै गरेँ क्या। सुरुमा मुक्तक लेखेँ, मैले लेखेको म आफै लेख्दिनँ, बडा आश्चर्य लाग्यो। अनि एक दिन नमस्कार भनेर सम्बोधन भयो मलाई हजुर। त्यो केटीबाट होइन, अरूबाट। त्यो केटीको नाम चाहिँ सुनिता सापकोटा थियो, मैले साथी बनाउन पनि चाहिँ होइन, भर्खर भर्खर सुरु थियो मेरो पनि। अनि एउटा त्यो केही मुक्तक र सेयरको चाहिँ एडमिन हुनुहुँदो रहेछ, उहाँ नमस्कार भनेर आयो सुनिताजीले, होइन अर्कोले। अनि तपाईँ जथाभावी के पोस्ट गर्नुहुन्छ भनेर प्रश्न आयो। मैले केही त्यस्तो गरेको छैन, कसरी जथाभावी भन्नुहुन्छ भने केही मुक्तक र शेरहरूमा तपाईँले के पोस्ट गर्नुभएको छ? मुक्तक भने मैले यसै सजिलै सहज तरिकाले मुक्तक त लेख्नुभयो तपाईँले, तपाईँले लेखा देख्नुहुन्छ भने देखा छैन, किन देख्नु भएन मलाई थाहा छैन, पोस्ट गर्ने देखि नदेखि नदेखिने अनि किन देखिएन मलाई त थाहा छैन भने हेर्नुहोस् मुक्तक कविता लेख्नलाई गजल लेख्नलाई काफिया रदीप तुक र अनुप्रास यहाँको भागै रहन्छ, त्यही भएर उहाँले डिलिट गरिदिनु हुँदो रहेछ। डिलिट त एप्रुभै नगर त्यस्तो रहेछ। अनि मलाई एकदम लेख्ने इच्छा छ भनेर उहाँलाई मैले प्रस्ताव राखेँ। अन्त उहाँले के भन्नु भने म तपाईँलाई रिक्वेस्ट पठाउँछु मेसेन्जरमा, तपाईँले मलाई लेखेर पठाउनु होला, म हेर्छु तर मिलाउन चाहिँ मिलाउँदिनँ, यस्तो यस्तो शब्द पुगेन है भन्न चाहिँ भनिदिनु होला लेखेर। ल ठिक छ, रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ, लेखेर पठाएँ, मलाई ब्लक गर्नु ए उहाँले पहिलैचोटिमा ब्लक गर्नु यहाँको लेख राम्रो लागेन र हो कि खोइ अब के हो त्यो मैले बुझ्न सकिनँ उहाँको भावना। अनि घटना पो घट्यो रहेछ घटना। अनि त्यसपछि मलाई अति ऊ भयो, म जसरी पनि लेख्छु इख भयो भित्र हजुर इख भयो, यिनलाई मैले देखाउनु छ जसरी पनि। उसले अहिले कविता लेख्न सक्दिनन्, मुक्तक र गजल मात्र लेख्छिन् अहिले होइन। अनि अजिता दाल क्रान्ति, म त्यो नाउँ कहिले पनि म बिर्सिन्न। अजिताले हाम्रो भेट भएको पनि त्यही दिन हो, दिल्ली रमण पुस्तकालय त्यहाँ आउनु भनेर खबर गरिन् अजिताले। उहाँकै कार्यक्रम थियो, उहाँकै कार्यक्रम थियो। अल्झिएको साहित्य के थियो होइन, पश्चिम साहित्य आवाज के भन्ने थियो, हाम्रो असन्तुष्ट जलन भएको दिल्ली रमण पुस्तकालय लाजिमपाटमा छ भने लाजिमपाट त्यो बाटो त कति हिँडे हिँडे मलाई थाहा भएन, लाजिमपाट कहाँ छ कुन कहाँ छ केही थाहा भएन। अनि कसरी आउने त त्यहाँ भने तपाईँ लगन खेल जानु भनेर देखाइदिनु, त्यहाँ साझा गाडी आउँछ, सविता देवकोटाहरू भन्ने हुन् छिन् बहिनी, उनीहरूसँग आउनु 15 जना त्यहाँबाट आउँछन् भने ल ठिक छ। लाजिमपाट आएँ, दिल्ली रमणमा गइयो, ती ग्रुपैबाट गइयो, खुसी लाग्यो तपाईँहरू सबैलाई भेट भयो, जस्तो अब रमेश पौडेल, कलानिधि दाहाल, पोष्टराज चापागाई, सुनिल अधिकारी होइन, सुरुकै दिन सुरुकै दिन त हो नि, त्यो दिनदेखि म नियमित रूपमा हाम्रो अञ्चल मान्तव राई, आकाश खत्री, यस्तो मान्छेहरूसँग परिचय भयो, जस्तो तपाईँसँग परिचय भयो मेरो त्यही दिन, उमा दाहाल त्यो दिनदेखि चाहिँ अलिक
पछि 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 हुनुहुन्छ हाम्रो पार्वती अधिकारी परु होइन यी ठाउँहरूमा कहिले पनि धेरैजना साहित्यकारहरू भेट्नु भयो त्यसपछि झन् साहित्य भनेको यस्तो रहेछ भन्ने थाहा भयो. प्रत्येक शनिबार कार्यक्रम हुँदा म जहाँ पनि उपस्थित हुने प्रयास गरेँ भएँ पनि होला होइन कुनै छुटो होला समयले गर्दा त्यसपछि अगाडि बढ्दै गएँ मलाई छन्द आउँदैन थियो होइन त्यो बेला छ वर्ष पहिला साहित्यमा आफूले लेख्दा मन नपरेर ब्लक गर्ने साथीहरू पनि भए यहाँलाई चाहिँ भित्र भित्र भयो मैले लेख्नु पर्दो रहेछ मैले लेखे भएको रहेनछ भन्ने पनि थाहा भयो. त्यसपछि अजिता अजिताले बोलाएपछि त्यो कार्यक्रमबाट चाहिँ म कार्यक्रम आएपछि त थाहा भयो नि यो मुक्तक भनेको यो कविता भनेको यो दिनदिनै कार्यक्रममा गएपछि त अब साहित्यका विभिन्न विधाहरू यस्ता हुँदो रहेछन् भने यहाँलाई थाहा भयो. यहाँ हजुर त्यसपछि वीरगन्जमा हाम्रो भेट भएको थियो नि हाम्रो बिर्खे के अरे हाम्रो नेपाल साहित्य महोत्सवमा नेपाल भारत साहित्य महोत्सवमा त्यहाँ चाहिँ म कसरी त्यो बेला राम्रोसँग लेख्न जान्नुहुन्थेन अलिअलि थाहा छ क्या मलाई पनि भरतपुरको हुनुहुन्थ्यो नि एकजना के चलाउने बिर्से गोर्खे काइलो के भन्नुहुन्थ्यो नि गोर्खे साइलो उहाँले मलाई म लान गएको थिएँ थानी धुप्याउन जहाँ जाँदै बाटामा एउटा जुठो परो भनिदियो अन्त मैले त धुप्याउने कुरो भएन बसिरहेको थिएँ उहाँले मलाई मेसेन्जर गरे त्यो नेपाल भारत साहित्य महोत्सव को कार्यक्रम वीरगन्जको म लान्थेँ अब कार्य मेरो काम रुकौँ उहाँ रुकेपछि अब के गर्ने अनि गोर्खे साइलोले चाहिँ के भन्नु तपाईँ कहाँ आउनुहुन्छ भन्नुभयो म लान तपाईँ लान किन गए वीरगन्ज किन नगा भन्नु कि वीरगन्ज किन जानु भने यस्तो यस्तो छ तपाईँ तुरन्त जानु म भोलि पनि म 10 बजे त्यहाँ आइपुग्छु लानबाट पुगिहाल्छु 9 बजे भन्नुभयो ल त भनेर अब बसेर घरमा पनि केही छैन जाउँ भनेर म पनि वीरगन्ज गएको त्यही दिन भेट सम्पर्क भयो नि फोनमा सम्पर्क मैले नै गरेको नम्बर थियो मसँग होइन त्यो बेलादेखि निरन्तर साहित्यमा लाग्नुभयो एकदम निरन्तर अहिले त्यो बेलादेखि अहिलेसम्म आउँदा साहित्यका विभिन्न विधाहरू छन् नि यहाँलाई सुरुमा मुक्तक लेखेँ भन्नुभयो अहिले चाहिँ के लेख्नु भएको छ बढी अहिले मुक्तक पनि लेख्छु लेख्न थालेँ भने 10 वटा मुक्तक पनि लेख्न सक्छु त दिनमा होइन त्यो पनि एउटा शब्द भण्डार दिमागले एउटा शब्दलाई केलाउनु पर्यो त्यो शब्दमा बगिनु पर्यो कतिले लेखिदिए पनि भन्छन् होइन 10-20-25-50 वटा मैले लेखिदिएछु अरूलाई पनि होइन सिकाइ पनि दिएछु सिकाउनु पनि पर्यो किन आफूले मात्रै जान्ने कुरो हुँदैन नि सबैलाई सिकाउनु पर्छ अनि मलाई छन्द आउँदैन थियो सुरुमा आउँदैन म कार्यक्रम वीरगन्जबाट आएपछि 1.5 वर्षपछि 2018 दिल्ली पनि गएँ नेपाल भारत साहित्य महाकुम्भ थियो त्यहाँ त्यो त्यहाँ गएँ हाम्रो पोस्ट राजा गएँ म जम्मा 14 जना थियौँ हामी मेरो ग्रुपमा होइन अनि त्यसपछि त्यहाँ पनि मलाई लोकलयसम्म चाहिँ लेख्थेँ कविता होइन त्यसपछि छन्दमा लेख्नु भनेर धेरै अनुरोध गर्नु पोखराज चापागाई सरले कलानी दाल दाईले होइन अनि कसरी लेख्ने छन्द आउँदैन आउँदैन सूत्र नै बुझ्दिनँ म बडा आश्चर्य भयो म बेकु भएँ कि भन्छु भने आफूलाई आफूलाई त्यस्तो लागिरहेछ अनि संयोग बस प्रज्ञा भवनमा विमुन स्पोडेल एक दिन भेट भयो परिचय भयो पहिलो दिन उहाँको खुट्टा फ्र्याक्चर थियो त्यसपछि अर्को शनिबार नोबेल साकेसमा फेरि विमुन्सलाई भेटेँ प्लास्टर खोलिसकेको थियो खुट्टाको उहाँको अनि एउटा कुर्सीमा एक्लै थिइनँ उहाँ मलाई दाजु यता आउनु न भनेर बोलाउनु गएँ एक श्लोक सुन्यो डायरीमा लेख्नु उहाँले लेख्दाखेरि कसरी लेख्नुभयो यो यस्तो राम्रो कसरी लेख्नुभयो भने मैले दाजु यो यो आई भनेको रस हो लघु यस भनेको गुरु हो यस दीर्घ यसरी लेख्नु यही हो सूत्र अरू केही पनि होइन मैले 5 मिनट त्यहाँ बसेँ होला उहाँले है त्यसपछि म अर्को कुर्सीमा गएर बसेँ नोबेल साकोस्कै त्यहाँबाट मलाई त्यहाँ त्यो सूत्र त बुझेँ घर गएँ साँझमा सुरुमा सूत्र बुझ्नै गाह्रो थियो नि त घर गएँ उज्यालो साहित्य उसबाट चाहिँ विमुन्सकै रहेछ लाइफ मञ्चबाट विमुन्सको रहेछ सायद त्यो गजल हुनुपर्छ मेरो विचारमा एक लाइन चाहिँ मैले टिपेँ उसले वाचन गरेको 12 अक्षरको छ भुजङ्ग पर्या छन्द भनेको छ कसरी रहेछ सूत्र अब हेर्नु पर्यो नि त मैले अनि चन्द्रप्रसाद नेउपाने हाम्रो गुरु हुनुहुन्छ नि एकजना महाकाव्यकार उहाँले एउटा पुस्तक दिनुभएको थियो अनि त्यो पुस्तक पल्टाएँ 12 अक्षर खोज्नु पर्यो नि त मैले छन्द थाहा छैन अनि खोज्दा ठ्याक्क भुजङ्ग पर्या छन्द होइन गने 12 छ होइन
अनि मैले धारा शीर्षकमा मैले कविता लेखेँ सुरुमै सुरुमा छन्दमा त्यो सूत्र अनुसार बाँधेर लेख्नुभयो धरामै रमाएँ धरामै हराएँ धरामै कुदेर धरामै रमाएँ भनेर मै भनेर ऐ आकार लाछु सुरु हो मेरो होइन अनि मैले पोस्ट गरिदिएँ त्यसलाई अब फेसबुकमा मैले मेरो जीवनमा पहिलो लेखेको जेसुको पोस्ट गरेँ अनि सरु बस्ने निजगढ बाराकी छन् जी त्यो कविता 5 मिनटभित्र वाचन गरेर मलाई पठाइदिएँ अनि म त अलिक हर्षित भएँ कि कति हर्षित त्यो दिनको खुसी म आफै व्यक्त गर्न सक्दिनँ किन म छन्दमा लेख्न सक्ने पो भएछु भने त्यसपछि के लेख्ने त भन्दा मन्दाक्रान्त छन्दमा लेखेँ अनुनय विनय भनेर छ है त्यो लेखेँ मन्दाक्रान्त छन्दमा मन्दाक्रान्त ठिक भयो गुरुहरूलाई पनि देखाउनुपर्छ आफै जानकार भए त सकिजान्थ्यो होइन गुरुहरूलाई देखेँ एकदम ठिक छ ल वाचन गरे शिव त्रिपाठीले त्यो दोस्रो कविता मेरो छन्दको दोस्रो त्यो अहिले वाचन गर्छु म अनि त्यसपछि लेख्दै गएँ अनि इन्द्रवज्र छन्दमा लेखेँ मालिनी छन्दमा लेखेँ पञ्चचामरमा लेखेँ तोटकमा लेखेँ शार्दूल त कति लेखेँ लेखेँ भुजङ्ग पर्याय छन्दमा लेखेँ होइन अनि अस्ति एउटा विधाता कि के भन्ने छन्दमा पनि लेखेको छु मैले होइन लेखेँ त्यस्तै जस्तो बुझ्छु त्यस्तै लेख्दै लेख्दै अगाडि सुरुमा नजानेको व्यक्ति सुरुमा मुक्तकबाट सुरु मुक्तक पनि के हो थाहा आश्चर्यलाई त्यस्तो व्यक्ति पछि आएर छन्दमा सरर कविता लेख्न सक्ने छन्दमा वाचन गर्न सक्ने हुनुभयो अनि पछिल्लो अवस्था आएर यो कविता छन्द कविता मन पर्नु कारण चाहिँ के त यसमा रस मिठो छ छन्द रसहरू वाचन छन्द रसका शब्दहरू त्यो चाहिँ एकदम हाम्रो व्यवहारिक सामाजिक स्तरमा धेरै काम लाग्ने अनुशासित शब्दहरू होइन तपाईँको भक्तिभाव होइन धेरै कुरो त्यसमा पाइयो मैले जति बुझेँ छन्द जति लेखेँ त्यसमा त्यति पाएँ अरू हेर्दै जाउँ कति छ छन्द महासागर हो होइन त्यसमा प्रवेश गर्न त अब सिकेर त कहिले सकिन्छ सकिँदैन सिक्दै सिक्दै जाने बुझेको गर्ने नबुझेको सोध्ने पनि गर्नुपर्छ होइन सुन्न डराउनु भएन हिजो बिग्रियो भनेर पछि हटेको भए यहाँले त्यो बेला मैले लेखेको भएको रहेछ यो साहित्य छोडिदिन्छु भनेको भए अहिले अहिले यो अवस्थामा आउनुहुन्थेन आउँथेन म यहाँको विचारमा साहित्य भने के त त्यसो भए साहित्य भने रसका भण्डार हुन् अनुशासनको मार्ग हो होइन भक्ति मार्ग हो सबै कुरो यसबाट मा पाउन सकिन्छ छन्दमा तर त्यसलाई त्यसलाई मनन गरेर आफूले पालन गरेर त्यसलाई पालना गर्ने दायित्व चाहिँ तपाईँ हामी सबैको हुन्छ त्यसमा सामाजिक विकृतिमा पनि हामी शब्दबाट प्रहार गर्न सक्छौँ राजनीतिलाई पनि गर्न सक्छौँ के अरे सामाजिकमा छ एक आपसमा माया प्रेमको भावना पनि विरहका भाव पनि होइन हर्षका भाव सारा कुरो त्यो साहित्यमा दर्शाउन सकिन्छ शब्द मार्फत त्यो लाग्छ मलाई चाहिँ मैले जति गरेँ जति जाने यहाँले अब साहित्य भनेको त त्यो भन्नु कविता कविता चाहिँ कस्तो हुनुपर्छ त सरल सरल बगेका भावहरू प्रष्ट सुरु उठानदेखि अन्त्यसम्ममा चाहिँ एउटै भावलाई चाहिँ समेटेर गएर ठ्याक्कसँगले अन्त्य भएको हुनुपर्छ कवितामा चाहिँ छन्द कवितामा चाहिँ पाठकको मन छुन मन छुन सक्नु पर्यो त्यसलाई चाहिँ उनीहरूले पनि गौड गर विचार गरून् त्यस्तो चाहिँ शब्दहरूलाई लिनुपर्छ भन्ने मेरो कविताले लेख्दा त्यस्तो गर्नुपर्छ भन्ने मेरो भावना मैले कलानिधि दाललाई मैले सोधेको थिएँ दाजु मेरो के छ भनेर सोधेँ गोरेटो बाटो खनियो बाटो बनाइयो ग्रेभल गरियो पिच गरियो गाडी गुडो त्यो स्तरमा पुगेको छ भनेर उहाँले भन्नु म आफू हर्षित भएँ खुसी भएँ उहाँहरूको अगाडि त हामी शिष्य हौँ हामीसँग त केही छैन त्यो ज्ञानै छैन उहाँहरूको जति होइन एउटा बुढ्यौली साहित्य समाज भनेछ भक्तपुर जोडिएको छु त्यहाँ चाहिँ कस्तो छ भने वृद्ध र वृद्धको मात्रै लेख्ने भन्ने कुरो छ क्या त्यस्तै हुने कि जम्मा त भएको छैन आजसम्म एउटा ग्रुप छ ग्रुपमा त्यसमा अब त्यो वृद्ध र वृद्धको मात्रै लेख्ने ठाउँमा मान्छेले भन्छ कि आफ्नो आफ्नो हिसाबले फोटो आमाको फोटो हालिरहेको हुन्छन् कसैले के हालिरहेको हुन्छन् क्या त्यो चाहिँ मलाई ठिक लागेन फेरि
कोही कार्यक्रम भएको फोटो किन हाल्ने त त्यहाँ होइन ग्रुपमा किन हाल्ने शब्द राखौँ न लेख्न सकेर लेखौँ नलेख्न सके नलेखौँ त्यो जस्तो लाग्छ कि मलाई चाहिँ अब मेरो आमा हुनुहुन्न होइन मैले आमाको शब्द उच्चारण गरेर आमाप्रति सम्मान जाएर शब्दबाट पो गर्न सक्नु पऱ्यो आमाको फोटो राखेर त मेरो आमालाई त उनीहरूले चिन्दैन होइन फोटो हाले पनि चिन्ला तर त्यो चाहिँ गर्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हुन्छ एउटा कविता सुनौँ न त सुरु अब म हिजो मैले तयारी गरेको तोटक छन्दको बुझ है यति भनेर हिजो कति बजे मैले सकेको भने 10 बजे बिहान राति बुझ है यति तनको धमिलो सब दूर गर जति ताप छ त्यो सब कष्ट र रस स्वाद जसै फल वृक्ष भरि हरि नाम जपौँ जप शुद्ध गरी हर कष्ट सबै मन भित्र भए बुझ दुःख छ यातन भित्र रहे किन चिन्तित छौ भन मानव हो प्रभुकै त कृपा सबमा छ निकै धनमाल छ के कति द्रव्य छ त्यो दिन रात गरी लुटको धन जो सपना धन हो नि भनेर बसे कतिको तनमा कति सुल धसे हरिवास हुँदा जनजीव भए तनको भर हुन्छ कि प्राण रहे कुन सागर हो भनयो तन नै बुझ है सबले हरिनाम छ कुन मन्दिरमा कुन देव छ त्यो तिन भित्र बसे जति देव छ जो अब खोज गरी बस देव जति तन मन्दिर हो बुझ है यति तन मन्दिर हो बुझ है यति धन्यवाद कति राम्रो कविता यहाँको एउटा गुण नै मन पर्यो क्या मलाई के यहाँले कविता लेख्नुहुन्छ ठ्याक्क समय पनि लेख्नुहुन्छ कि समय ठ्याक्क लेख्नु धेरै साहित्यकारले यस्तो गर्नुहुन्न नि मैले लेख्नै यहाँले सामाजिक सञ्जालमा पोस्ट गर्दा यति समयमा मिति यतिमा र समय पनि राख्छु राख्नु त्यो सही कुरो हो नि त्यो राख्नुपर्ने हो नि मैले कहिले चाहिँ के लेखेछु अवगत हुने हो क्या यो बेलामा यसरी मैले लेखेको रहेछु यहाँबाट मैले पनि सिकेको छु कि त्यो हो ठ्याक्क समय राति 11 बजे लेखे पनि यहाँले मैले 11 बजे हालेर लेख्नुहुन्छ कि त्यो लेख्छु म कहिले 2 बजे राति निन्द्रा टुट्यो भने अब गर्ने के निन्द्रा टुटेपछि म फेरि दोहोऱ्याएर सुत्दिनँ यही साहित्य साधना गर्नुहुन्छ यसमा देखिरहन्छु के हुन्छ के हुन्छ साहित्यमा लागेर चाहिँ कस्तो अनुभूति भएको छ त अहिले मलाई एकदम खुसी छ सुरुमा त छोडौँ जस्तो लागेको कहिल्यै लागेन मलाई कहिले साहित्यलाई आफूले कुनै पेजमा पोस्ट गरेको अब त्यो एडमिनले एप्रुभ नगरिदिँदा त्यो एकपल्टको घटना मात्रै हो एकपल्ट त दुःख लाग्ला नि त अति दुःख लागेर त्यो त्यो गर्नु नै म यहाँ आउनुभयो कि उसको जो त्यो भएर त यहाँलाई अब मैले यो छोड्नु हुँदैन यो मलाई चाहिँ यिनीहरूले राम्रो लेख्दैन भने इख पनि लिएर यहाँसम्म आउनुभयो हजुर अहिले उस कार्यक्रममा म भेट्छु होइन उहाँलाई मेरो कविताहरू सुनेकी हुन्छन् उसले प्रशंसा गर्नुहुन्छ होला केही पनि भन्दैनन् उसले अचम्म लाग्छ होला ए त अचम्म लाग्छ ठिक छ ऊ सुनिरहन्छन् ऊ त मुक्तकदेखि बाहेक अरू लेख्न सक्दैनन् उसले नाम नचिनाम है भन्न मिल्दैन भन्न मिल्दैन त्यो भन्न पनि चाहन्न
यहाँलाई साहित्य एवं लेखकको भविष्य कस्तो छ जस्तो लाग्छ त? यहाँ चाहिँ अलिकति के लागेको छ भने मलाई कविता तपाईँले लेख्नुभयो मैले लेखेँ होइन, यहाँ कविता चोरी हुन्छ होइन, लेख्ने जुन हो लेख्ने मलाई एकपल्ट कस्तो भरतपुरकी थिइन् लक्ष्मी सायद के नाउँ थियो तिनले अर्को पुनर्विवाह गरेर गइछन्, तिनले एउटा पोस्ट गरेँ सुरु सुरुको कुरो है, मैले लाइक पनि गरेँ कमेन्ट पनि गरेँ, अनि अस्ट्रेलियामा थिएँ तिम्रो नाउँ बिर्सिङ अहिले मैले है, तपाईँ जथा किन कमेन्ट गर्नुहुन्छ भन्थिन् तिनले के भयो जथाभाइ पोस्टमा भने नि के गरेँ मैले उनले स्क्रिनसट पठाइदिन् अर्काको कविता चोरी रहेछ सन्तोष गैरेले 22 घन्टा अगाडि पोस्ट गरेको कविता 22 घन्टा पछि तिनले पोस्ट गरेकी रहेछन्, अर्काको कविता हो हो कहीँ केही फरक छैन सेम टु सेम सबै थियो, मलाई उनले पठाइदिनु अनि मैले गाली गरेँ क्या यस्तो अनि पाठकलाई त के थाहा हुन्छ कि त्यहाँ नाम लेखा हुन्छ के अर्को समयहरू मैले लेख्छु नि त्यो कारण त्यही हो कि मेरो लेख्नु तात्पर्य चाहिँ, अनि के गरे यस्तो जथाभावी अर्काको रचना राखेर पोस्ट गर्न पाइन्छ चोरी गरेर भने मलाई फेरि उनले अनफ्रेन्ड गरेँ छोडिदिएँ मैले वास्ता गरेन तिनको पछि किन कुद्ने होइन अनफ्रेन्ड गरिदिने यस्तो, अनि मलाई त्यसपछि चाहिँ अलिक शङ्का लाग्नु थाल्यो कि कविता चोरी हुन् राम्रो लाग्यो भने अर्काले चोरी, अब हरिशरण उपाध्याय छ नि यहाँ कृष्णशरण उपाध्याय भरतपुरको देवघाटका हुनुहुन्छ सायद हुनुहुन्छ उहाँ, उहाँले 10 वर्ष अगाडि पोस्ट छपाएको किताबको कविता चोरी भयो सरी, उहाँले राख्नुभयो प्रताप फोटै राख्नु भएको छ यस्तो चोरी भइरहेको रहेछ, यो मैले मेरो रचना भनेर जित्यो त नमान्छ नभनौँ होइन सबैलाई थाहा छ, यस्तो हुन थाल्यो अनि मैले अहिले सामाजिक सञ्जालमा सबै कविता राख्दिनँ, सामाजिक सञ्जालबाटै कति साहित्यकारहरू अगाडि बढेका छन् तर सामाजिक सञ्जालले पनि विकृति पनि ल्याएको छ, त्यही पोस्ट गर्नाले त कवि भएर चोरी भन्यो, पैसा दिएर पनि लेखाउँदो रहेछन् यहाँ कविता है छन् त्यस्तो जानकारीमा मलाई विकृति, अब कविता गला ठिक छ कला ठिक छ वाचन गर्ने शैली ठिक छ भनेर लेख्ने शैली पनि त हुनु पर्यो नि त, त्यो शब्द भनेको के हो भनेर भोलि कसैले क्वेश्चन मार्क राख्यो, कविता राम्रो लेख्नुहुन्छ छन्दमा तर वाचन गर्ने शैली हुँदैन, हुँदैन कोही को लेख्ने कला हुँदैन तर वाचन गर्ने शैली हुन्छ, अब त्यो वाचन गर्नेले चोर दिने त्यो पनि भएन, कलानुको कविता भन्दै त भइगयो, वाचन गर्नेले पैसा दिएर पनि लेखाउने त्यस्ता त्यस्ता प्रवृत्ति पनि छन् अरे कता कता, भविष्य त्यस्तो भयो भने त साहित्यकारको साहित्यको भविष्य त राम्रो भएन, होइन आउँदैन पनि सिकौँ होइन सिक्नुपर्छ, हामीले पनि के जानेको थियौँ मलाई त के आउँछ छन्दको आइएस भने लघु दीर्घ साहित्यमा चाहिँ गुणात्मक भन्दा पनि सङ्ख्यात्मक बढी छ, सङ्ख्यात्मक बढी छ त्यसैमा जोडियो यो, अब त्यही त हो नि त्यही हो गुणात्मक लेख्नु छैन अब सङ्ख्यात्मकमा अगाडि बढो कीर्ति निकाल्ने होडबाजी यता एउटा मेरो कीर्ति भयो भने त्यही नोबेल साकेशमा एउटा नौ भनिदिनुमा एउटा गजल विमोचन भयो मैले पाएँ एउटा एउटा लेडिजले गरेको राइटर ऊ थिइन्, अनि 7 दिनपछि शनिबार अर्को आयो नि त यसो फुर्सद भयो त्यो पुस्तक ट्याक्क पल्टाएँ 5 नम्बर गजलमा गएँ पल्टिएछ त्यो गजलको 2 सेर त पढेँ, तेस्रो सेरमा त्यो पुस्तक फुत्तै फ्याँकिदिएँ मैले, म त्यतिखेर सिकारु थिएँ मलाई केही आउँदैन थियो र पनि मैले पुस्तक फ्याँकिदिएँ किनभने शब्दै मिल्दैन त कसरी गजल हो त्यसै त हुँदैन, अनि त्यो त्यसको हप्ता 15 दिनपछि जसले विमोचन गरेर त्यो मान्छेलाई एउटा कार्यक्रममा भेटेँ मैले, मैले सोधेँ त्यहाँ सँगै बस कला दाई पनि हुन्छ कलानी दाई होइन हामीलाई ठिक छ भन्छन् हामी त विमोचन गरिदिन्छौँ, तपाईँ पढेर विमोचन गर्नुहुन्छ कि नपढी भने क्या मैले विद्वान मान्छे हो उहाँ होइन ठिक छ भन्दा गरिदिन्छ भने यस्तो पनि हजुर हामी त सिकारु हौँ हामीलाई थाहा छ विमोचन गर्नेको दोष भएन कि लेखकको दोष, अनि ए उता भाइ के हो भन्नुभयो कलाङ दाइ यस्तो उहाँले मलाई इसारा गर्नु सबै अर्काको चोरीकी रहेछ ए जति हातमा पर्यो नि त्यति मात्रै उसको बजार गयो एकदम विकृति छ हुन्छ एउटा फेरि कवि सिर्जना सुन मैले दोस्रो पल्ट लेखेको साहित्य यात्रामा सुरुमा अनुनय मन्दाक्रान्त छन्द यो चाहिँ मैले 76 साल मङ्सिर 29 गते लेखेँ आइतबार 4:45 कति आनन्द कति बेला लेखेको रहेछ ट्याक्कै थाहा हुने
अनुनय भनेर मन्दाक्रान्त छन्दमा दोस्रो मेरो छन्दको कविता यो। आमा मेरी सकल जननी सृष्टि संसार सारा तिम्रो माया नयन बिचमा छल्कियो दिव्य रारा। आमा मैले अब दिन दिनै हेर्न पाऊँ मुहारा तिम्रा मैले चरण तलमा गर्न पाऊँ स्याहार। मेरी आमा हँसमुख हुँदै बोल्दछिन् प्रेमधारा बोकी माया मन बिचमा बर्सियो हर्ष सारा। यस्तै माया गरिरहँ सदा प्रेम सौगात बोकी बाँडी तिम्रा मधुर धुनले गुन्जियो सहर्ष पोखी। सम्झी सम्झी नयन तलमा रक्तधारा बगाई रुन्छौ एक्लै बगर बिचमा साँध किल्ला गुमाई। आऊ आमा पुलकित हुँदै ढोग्नलाई बसेछौँ तिम्रा छोरा हँसमुख हुँदै साँध माग्न जुटेछौँ। गर्छौँ उर्दी अगम बलले सिंहको झुन्ड ढाल्छौँ लागौँ त्यसको प्रथम गढको सान सारा पगाल्छौँ। भाग्दै छाछन् मनुज भवमा सिर्जनाका हतारा मिच्दै जाने महलतिर नै मेघ झैँ गर्जिएर। कैलो आँखा कपट मनको दुष्ट छ त्यो बसेको भन्छिन् आमा मुसुमुस गरी कष्टमा त्यो फसेको। आमा तिम्रा नजर रसले सिन्चियो आज धरती यस्तो बेला अब म कसरी लाऊँ माया र प्रीति। यस्तो बेला अब म कसरी लाऊँ माया र प्रीति। धन्यवाद। कति मिठो सुनिरहन मन लाग्यो। यो चाहिँ सुरुको सुरु सुरुको यहाँको लेखाइ र अहिले अहिलेको लेखाइ मैले पनि मूल्याङ्कन गरिरहेको छु। सकिन्छ घरमा सँगसँगै हिँडेको छौँ हामी होइन। एकदम राम्रो लेख्दै जानुभएको छ। दुई चारवटा कार्यक्रममा मात्रै हाम्रो सहभागिता नहोला होइन, नभए त नियमित जस्तै सँगै छौँ। एकदम खुसी लाग्छ। यहाँलाई साहित्यमा लागेर के पाएँ जस्तो लागेको छ? मैले धेरै मित्रता पाएँ, धेरै गुरुवर्ग पाएँ, धेरै शिष्य पाएँ, त्यसमा ठुलो ज्ञानको शब्दहरूलाई स्मरण गर्ने अवसर पाएँ, आत्मसन्तुष्टि पाएँ, त्यस्तै त्यस्तै धेरै खुसीको बारेमा धेरै साथीको देश विदेश सारा होइन। यो साहित्य लेखनले नै हो, म भारतको त मेरठ किन जान्थेँ म, किन उसले बोलाउँथ्यो मलाई विजय पण्डितले होइन भन्नु। बोला गएँ, अहिले यसपालि पनि बोलाएको थिएँ 24 डिसेम्बरमा पोखरा होइन दिल्लीमा मेरठमा बोलाएको थिएँ। हामीले आइँगे भने अब के भन्ने होइन, अब आफूलाई समय छैन। एकपल्ट चाहिँ कस्तो सूचना निकाल्यो भने आउने जाने खाने बस्ने सबै आफैले व्यवस्था गर्नुपर्छ भनेर विजय पण्डितलाई गाली गरिदिएँ मैले। विजय पण्डित सरले पनि सुन्नु होला, सुनेर केही पनि हुँदैन यस्तो पनि हो भनेर क्या उसले हाँ भनौँ। अनि पछि उसले चाहिँ के भन्नु भने तपाईँहरूको सब व्यवस्था हुन्छ, आउने जाने भाडा चाहिँ व्यवस्था गर्नु जाने मेरो मनस्थिति चाहिँ थियो होइन, तर समयले साथ दिएन भनौँ न, त्यस्तै अवस्था। अब चाहिँ साहित्यमा नलागि बस्न सक्नुहुन्छ? म त सक्दिनँ। फुर्सद समय भने बिहान 4 बजे या 2 बजे जतिखेर उठ्छु निन्द्राले छोड्छ त्यतिखेरदेखि मेरो अन हुन्छ, राति 11 बजे चाहिँ बन्द गर्छु म, अफ हुन्छ वाइफाई। कुनै समय यसो हेर्छु कुन शब्द आउँछ त्यहाँको 2-4 लाइन कोरो 2-4 शब्द भयो पनि अब त्यसबाट बग्न सकिन्छ नि, शब्दलाई औल्याउँदै खोज्दै होइन, बग्दै बग्दै जाँदा एउटा मुक्तको रूप हुन्छ, एउटा गजलको रूप हुन्छ कतै गयो भने होइन, तर यता कविताको रूप हुन्छ। मलाई चाहिँ गद्य कविता लेख्न आउँदैन सबैभन्दा लघु कथा होइन, यति चाहिँ मैले कलम चलाएको छैन,
लेख्ने गएँ भने लेखौँला होइन, लेखिन्छ छन्दमा त लेख्न यति सक्छु भने सकिन्छ होला। गद्य कविता, कविता गद्यको पनि आफ्नै छन्द शैली हुन्छ, शैली होला। गीतको, गीतको लेख्दै भन्छन् कि कसै कसैले, नाउँ अहिले भन्नुहोला म यहाँबाट उठेपछि अब त्यो गीत मलाई आउँदैन त म कसरी लेख्दिनँ होइन। मैले कम्तीमा 50 मुक्तक चाहिँ त्यसलाई लेखिदिएँ मैले, त्यस्तो लेखिदिनँ भने सिकाइदिन चाहिँ पऱ्यो। लेखि नै दिएँ मैले, रुन खोज्छ त यहाँको कमजोरी भयो नि त, लेखिदिएर भयो मैले यहाँको नाम आउँछ त यहाँ लेख्दै आउँदैन अनि त त्यो त यहाँको कमजोरी भयो, मेरो शब्द आइहाल्छ मलाई त्यति अहिले यहाँ बस्दा बस्दै लेख्नु भएन एक दुईवटा यस्तो पनि लाग्यो मलाई। अब लेखिदिनु भने त्यही लेखिदिने त साहित्यकारको पनि त कमजोरी के भन्नु, उसले उसले मुक्तक प्रकाशन गरेछ के सिक्न पर्यो, मुक्तक सङ्ग्रह भनेर लेखिदिएर होइन, मुक्तक सङ्ग्रह भनेर उसले लेखेका छन्, पुस्तकै निकालेछ त्यो नोभेलमै हो विमोचन भएको, त्यो नाउँ त अहिले भन्दिनँ होला बुझिहाल्नुहुन्छ। राजन सरले उहाँलाई धेरै भन्नुभयो त्यसलाई मुक्तक भनिँदैन भनेर, हाम्रो के छन् एकजना बिर्सिए नाउँ चाहिँ आइरहेछ, उहाँले चाहिँ मुक्तकै हो लेखिसकेपछि मुक्तक हो, जथा अहिले मुक्तक हो भन्न मुक्तकारले मुक्तक भन्न पाइँदैन नि, हामीले सिकारुले केही बुझ्ने त त्यहाँबाट होइन। अनि त्यस मैले पनि गाली गरेँ त्यो पुस्तक हेरेँ, यस्तो मुक्तक लेखेर नगर्नु, हामी त सिकारु हो, तिमीहरू पुस्तक निकालेपछि त हामीलाई जवाफ दिनुपर्छ, तिमीहरूले यो के शब्द राखेर सोध्यौँ भने जवाफ दिनु सक्नुपर्छ राइटर भएपछि, त्यो चाहिँ सायरी केही भनेर निकाल्नु पर्यो एउटा केही दिए भइगयो नि मुक्तक सङ्ग्रह भन्ने, यत्रो किताब छ गोजी पात्र जत्रो होइन, मैले लेखिदिएको छु नलेखिदिएँ होइन, एक दुईवटा लेखिदिनुपर्छ। अनि सिकाउनु भने छुट्टै आफूले छुट्टै लेखिदिएर दिने भनेको अलिकति आफू पनि कमजोरी भइयो कि जस्तो मलाई लाग्छ, हुनसक्छ त्यो उद्देश्यमा मलाई पनि फिल त भयो हो, अनि एकदम हत्ते गरेर ल भने उसले दुईवटा शब्द हाले यसरी लेख्नु भन्ने बरु लेखेको ढामा यहाँ चाहिँ यस्तो राखिदिनु भनेर सच्याइदिने होइन छुट्टै हो, पुरै लेखिदिने नै भने त अलिकति भएन, आफू पनि सचेत हुनुपर्छ जस्तो लाग्छ। हुन्छ हामी कार्यक्रमको अन्तमा जाउँ, अन्तमा एउटा सिर्जना सुनौ न त फेरि, सकिसक्यो आधा घन्टा समय हो बितिसक्यो, यति मिठो गफ भइरहेको थियो। अब चाहिँ शार्दुल विकृति छन्द लेखेको छु, एउटा अर्को पनि मन्दाक्रान्तमा भन्न खोजेको थिएँ, एउटा भनौँ समय छैन हामी, ल आमाको सम्झना शार्दुल विकृति छन्दमा लेखेँ। 77 चैत 17 मङ्गलबार 7:05 बिहान लेखेँ मैले यो, यो यहाँले लेख्न थालेपछि एउटा कविता त्यति समयमै सक्नुहुन्छ, लेख्न थालेँ भने आधा घन्टा एउटा कविता सक्छु, कोही फोन आउँछ डिस्टर्ब हुन्छ नि कसैले बोलाइदिन्छ घरमा है म एक्लै बस्छु भन्छु कहिले के कहिले त्यस्तो हुन्छ, त्यस्तो हुँदो रहेछ। आमाको सम्झना मैले लेखेँ शार्दुल विकृति छन्दमा होइन, गङ्गाको जलमा पवित्र धन नै अर्पेर आयौँ यहाँ, आमाको ममता छँदैछ दिलमा पानी चढायौँ, हेर्दैछौ जब ती अमूल्य गाना आमा तिमी छौ कहाँ, पीडाले मनयो रुदै छ अहिले भन्देऊ तिमी छौ जहाँ, सारा बोट लता सुकेर अहिले प्यासी भएका सबै आमाको ममता किनेर अहिले पाइन्नामा कतै, बाँडी ती सुरिलत गए भुवनमा पाइन्नामा अब, छोरा साथ थियौँ समीपत रहे आमा निधायौ जब, तिम्रो देह कसेर टन्न खरले छोपे चितामा जब, आँखाका जलरी थिए कपकिन बग्दैन पानी अब, खाली भो घर यो रहेन ममता छोडेर सारा धन, आमाको तन नै रहेन घरमा छोड्यौ नि आमा किन, छोराको मन यो भयो नि टुरो भैशून्य आमा घर,
कस्तो रीति चले छलौ न जगमा माया लुकायो पर कस्तो नीति बन्यो बुझु म कसरी सम्झेर माया सुन्दैनन् तिनले बिलाप दिलको बुझ्छन् र पीडा उहाँ हावाको भरमा उडेछ भमरा पानी भगे बगे झैँ गयो पुज्दै रूप अपार भित्र मनले नाता पुरानो भयो छाया रूप नि अल्छु लौ न कसरी नाता छुटेछन् यहाँ मैले त्यो अनुहार सार ममता खोजेर पाउँ कहाँ मैले त्यो अनुहार सार ममता खोजेर पाउँ कहाँ धन्यवाद आमाको सम्झनामा यहाँले आमालाई सम्झेर लेख्नुभयो यो चाहिँ कसरी लेख्यो भने अहिलेको मन्दा क्रान्त छन्द चाहिँ लिपुले काला पानी उयो थियो त्यो सम्झेर लेखेको यो आमालाई पनि मेरो आमा सबैको आमा एकजनाको मलामी गएको थिएँ कि म पशुपतिमा बुझ्नुभएन पशुपतिमा गएँ त्यहाँबाट एउटा भावना भयो ती दुई श्लोक त त्यहीँ लेखेँ मैले बस्दा बस्दै एउटा कागजमा लेखेँ अनि त्यहाँबाट घर घर पूर्ण दिएको हुन्छ अब कार्यक्रमको अन्तमा छौँ जाँदा जाँदै यहाँले भर्खरै साहित्यमा लाग्नुभएका भाइ बहिनीलाई के सन्देश दिन चाहनुहुन्छ अरूकाको सिखो नगर्नु सबैभन्दा मेन आफ्नो भावनालाई सामाजिक रीतिरिवाजलाई धार्मिक ग्रन्थलाई आधार मानेर होइन भूगोललाई स्मरण गरेर सबै नदी नाला ताल प्राकृतिक वनस्पतिदेखि लिएर सारा जडीबुटीहरूका पनि भावनाहरूलाई चाहिँ उल्याएर प्रस्तुत गर्न गर्नेतिर अग्रसरता दिनुहुन्छ होला भन्ने मैले चाहिँ आशा गरेको छु अर्काको सिखो नगर्नु होला आफ्नो भावना अर्काको भावनामा नहिँड्नुहोस् आफ्नो भावना उजागर गरेर अगाडि बढ्नुहोस् ती वनस्पति बोलेका हुन्छन् खोला नाला बोलेका हुन्छन् हिमशैलाहरू बोलेका हुन्छन् ढुङ्गाहरू बोलेका हुन्छन् बालुवा बोलेका हुन्छन् हो कि सारा गाई वस्तु छन् चराचुरुङ्गी छन् यत्र जीव जन्तु सारा प्रकृतिमा यहीँ त छन् हामी त केही हामी उहाँ प्रकृतिका दास हौँ हामी उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ त्यहाँभन्दा हाम्रो केही पनि छैन बस्नु त्यो त्यो गर्न भन्छु म सबै मित्र हुन्छ हुन्छ समय दिनुभयो हार्दिक धन्यवाद अन्तमा जाँदा जाँदै केही भन्नुहुन्छ एकदम ठिक छ मेरो रचना सुनेर के कस्तो लाग्छ आफ्नो मिठा प्रतिक्रिया र प्रतिक्रियाहरू दिन हुन अनुरोध गर्छु कहीँ गल्ती केही भएमा गुरुवर्गहरूबाट सुझावको अपेक्षा राख्दछु हस् त धन्यवाद हस् त आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार